नमस्ते, वेलकम ब्याक टु माई च्यानल। आशा गर्छु कि तपाईँहरूको दिन राम्रो हुँदैछ होला। मेरो नाम समीक्षा केसी हो। मेरो च्यानलमा मैले एभ्री विक सल्भ भएको अनसल्भड अनि अनौठो खालके रियल लाइफ क्राइम स्टोरिजहरू सेयर गर्छु। यदि तपाईँहरूलाई पनि यस्तै खालके स्टोरिजहरू सुन्न मनपर्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। सो आजको एपिसोड सुरु गर्छु है त। यो केस भएको थियो क्लिभल्यान्ड ओहायोमा। आजको यो केस 3 जना यङ वुमेनहरूको इन्क्रेडिबल स्टोरी हो। अमान्डा बेरी, मिसेल नाइट अनि जिना डेहेसुसको। यो स्टोरी सुरु हुन्छ मिसेलबाट। मिसेलको जन्म अप्रिल 1981 मा भएको थियो। ऊ सानो हुँदाखेरि एउटा फायर फाइटर बन्न चाहन्थ्यो अनि पछि ऊ चाहिँ प्रेग्नेन्ट हुन्छ, जसको कारणले उसले आफ्नो स्कुल छोड्छ, पढाइ छोड्छ अनि उसले एउटा छोरा पाएको थियो। छोराको नाम जोई थियो अनि उसको ममको एउटा बोयफ्रेन्ड थियो। मिसेलको छोरालाई उसको आमाको बोयफ्रेन्डले पिटेर हुन्छ नि इन्जर्ड गरिदिएको हुन्छ होइन। अनि पछि उसले चाहिँ नि आफ्नो छोराको त्यो कस्टडी ब्याटलमा छोरा चाहिँ नि आफूसँग राख्न पाउँदैन भनेर कोर्टले डिसिजन दिन्छ कि मिसेललाई। अनि जसको कारणले अब उसको छोरालाई चाहिँ फोस्टर केयरमा पठाइदिन्छ अनि मिसेल चाहिँ आफ्नो छोरा बिना बसिरहेको हुन्छ। त्यति बेला ऊ एकदमै स्ट्रेस थियो है। यो कुरा अगस्त 23, 2002 को हो। त्यति बेला मिसेल 21 वर्षको मात्र थियो। उसले आफ्नो छोरालाई आफूसँग राख्न नपाएको कारणले ऊ एकदमै टेन्सन भएर बसिरहेको थियो। अनि ऊ आफ्नो एउटा कजनको घर गएको थियो त्यति बेला। अनि कजनको घरबाट ऊ निस्केर बाहिर गएको थियो। अनि त्यति बेला उसले चाहिँ एउटा एड्रेस खोजिरहेको थियो है। उसले एउटा केही काम परेर के। अनि त्यो एड्रेस चाहिँ एकजना त्यो बाटोमा भएको एकजना महिलासँग उसले क्वेसन सोधिरहेको हुन्छ। यो एड्रेस तपाईँले देखेको छ, कता छ मलाई भनिदिनु भनेर सोधिरहेको हुन्छ। ठ्याक्क त्यति बेला चाहिँ एकजना मान्छे आउँछ होइन। अनि त्यहाँ आएको मान्छेको नाम थियो एरियल क्यास्ट्रो। अनि मिसेलले यस्तो हेरेको त उसलाई चिन्छ, किनभने त्यो मान्छे चाहिँ नि मिसेलको बेस्ट फ्रेन्डको ड्याड हुन्छ के। अनि एरियलले के भन्छ भन्दाखेरि मैले यो एड्रेस थाहा छ मलाई कता छ भनेर, म तिमीलाई 5 सेकेन्डमा पुऱ्याइदिन्छु, ल आऊ मसँग चढ मेरो गाडीमा, म लर छोडिदिन्छु भनेर भन्छ। अनि मिसेलले त अब आफ्नो बेस्ट फ्रेन्डको ड्याड भसी त अब अफकोर्स अब ट्रस्ट गर्ने भयो होइन। अनि उसको गाडीमा चढेर अनि जान्छ मिसेल। क्यास्ट्रोले त्यो गाडी आफ्नो घरको ड्राइभवेमा लगेर रोक्छ अनि मिसेललाई भन्छ कि मसँग 2टा डग्सहरू छ अनि एकजनाको चाहिँ पपिजहरू छ, त्यो मध्येमा एउटा पपी म तिमीलाई दिन्छु, तिमीले आफ्नो छोरालाई लर देऊ भनेर भन्छ कि। अनि मिसेल पनि हुन्छ भनेर खुसी हुन्छ होइन। अब आफ्नो छोरालाई पपी दियो भने त ऊ त खुसी हुने भयो नि त। अनि त्यही भएर हुन्छ भनेर उसको घरभित्र छिर्छ। अनि क्यास्ट्रोले चाहिँ ऊ माथि छ पपिजहरू भनेर भन्छ कि, माथि जो माथि तलमा भनेर भन्छ। अनि मिसेल बिस्तारै अपस्टेयर्स गइरहेको हुन्छ होइन। तर त्यति बेला उसले चाहिँ पपिजहरूको केही पनि आवाज सुन्दैन के। अनि मिसेललाई चाहिँ कस्तो आवाज त केही पनि सुने छैन भनेर यस्तो पछाडि फर्केर त्यो क्यास्ट्रोको अगाडि हेरेको त क्यास्ट्रोले फेरि होइन सुतिरहेको छ त्यो पपिजहरू, जो माथि छ भनेर भन्छ के। अनि एउटा रुममा लिएर जान्छ होइन। अनि माथि तलमा गएपछि त्यो रुमभित्र छिरेर हेरेको त त्यहाँ मिसेलले कुनै पनि पपिज देख्दैन। तर क्यास्ट्रोले चाहिँ मिसेललाई पुस गरेर भित्र धकालिदिन्छ अनि ढोका थुनिदिन्छ अनि उसलाई भन्छ कि तिमी अब यो घरबाट कहिले पनि बाहिर निस्किँदैन भनेर भन्छ के। अनि त्यसपछि चाहिँ नि एरियल क्यास्ट्रोले मिसेललाई आफ्नो बन्दी बनाएर राख्छ। मिसेल रुन्छ, कराउँछ अनि उसले बेग गर्छ, प्लिज मलाई छोडिदिनुहोस्, मेरो छोरासँग जान्छु म भनेर भन्छ। अनि क्यास्ट्रोले चाहिँ उसको वालेट झिकेर वालेटमा उसको छोराको फोटो हुन्छ होइन, त्यो फोटो पनि झिकेर पुरै उसको अगाडि च्यातिदिन्छ। अनि तैँले अब तेरो छोरालाई कहिले पनि भेट्न पाउँदैन भनेर ढोका थुनेर जान्छ। उसलाई त्यो रुमभित्रको क्लोजेट हुन्छ सानो होइन, त्यो क्लोजेटभित्र थुनेर राखिदिन्छ। अनि यता मिसेलको फ्यामिलीले चाहिँ नि मिसेल हरायो भनेर पहिला सुरुमा चाहिँ रिपोर्ट गरेको हुन्छ। तर पछि उनीहरूलाई कस्तो हुन्छ भन्दाखेरि सायद अब छोरा आफूसँग बस्न नपाएको कारणले ऊ चाहिँ नि एकदमै स्ट्रेस भएर सायद घरबाट भागेर गयो होला भनेर सोचिरहेको हुन्छ कि। अनि त्यसपछि उसलाई खोज्नै छोडिदिन्छ कि उसको फ्यामिलीले पछि। मिसेललाई 2 हप्तासम्म हातमा, खुट्टामा, पेटमा अनि घाँटीमा एक्सटेन्सन कर्ड हुन्छ नि त्यो तार के लामो तारहरू हो त्यस्तोले बाँधेर राखेको थियो। अनि उसलाई खानेकुरा खान नदिने, पानी नदिने अनि उसलाई रिपिटेडली रेप गर्ने दिनमा 3-4 चोटिसम्म। अनि त्यसै गरेर उसले चाहिँ यदि खाना पाइहाल्यो भने पनि कुहिएको फ्याँकेको हुन्छ नि फोहोरवाला खानाहरू त्यस्तोहरू खान दिन्थ्यो मिसेललाई। अनि ऊ बाथरुम पनि जान पाउँथेन, उसले दिसा पिसा पनि त्यहीँ आफू जहाँ बसेको छ त्यहीँ गर्न पर्ने होइन। यदि मिसेलले क्यास्ट्रोले भनेको अनुसार कुरा गरेन भने उसलाई चाहिँ नि भोकै राखिदिन्थ्यो अनि चिसो पानीले एकदमै फ्रिजिङ कोल्ड पानीले नुहाइदिन्थ्यो होइन। अनि त्यसै गरेर एकदमै चिसो रुममा राखिदिने हुन्छ नि, हिटरहरू केही नदिने अब त जाडो महिनामा पनि के। अनि त्यस्तो के एकदमै मान्छेलाई चाहिँ नि इनह्युमेन हरकतहरू गरेर राखेको थियो कि। यहाँ चाहिँ नि स्याड थिङ के थियो भन्दाखेरि अरू मान्छेहरूलाई थाहै थिएन कि मिसेल चाहिँ नि हराएको
छ भन्ने कुरा के किनभने उसको फ्यामिलीले त उ त भागेर गयो होला अब छोरासँग सँगै बस्न पाएन भनेर अब निराश भएर भागेर गयो होला भनेर सोचिरहेको थियो अनि उसलाई चाहिँ त्यो FBI को त्यो मिसिङ पर्सनको डेटाबाट पनि निकालिदिसकेको थियो कि त्यो लिस्टबाट हैन 2003 मा अनि उ चाहिँ नि हराएको मिसिङ पर्सन हो भन्ने कसैलाई पनि थाहा थिएन के अनि यो अब्डक्टर एरियल क्यास्ट्रोको कुरा गर्ने हो भने उसको जन्म जुलाई 10 1960 मा भएको थियो पोर्टोरिकोमा अनि ऊ सानो हुँदाखेरि नै यता युएसमा आएको थियो क्लिभल्यान्ड ओहायोमा आएर बसेको थियो उसको एक्सटेन्डेड फ्यामिलीहरू हुन्छ नि रिलेटिभ्सहरू पनि बस्थ्यो कि त्यही ओहायोमा अनि उसले त्यो घर किनेको थियो 1992 मा त्यो घरमा आफ्नो वाइफ र 4वटा बच्चासँग बस्ने गर्थ्यो अनि उसले चाहिँ नि बुढीलाई एकदमै पिटेर हुन्छ नि टाउकोमा लाताले हान्ने हुन्छ नि अनि उसको चाहिँ नि दाँतहरू भाँच्दिएको थियो अनि बोन्सहरू पनि हड्डीहरू पनि भाँच्दिएको थियो अनि त्यसपछि चाहिँ नि 1996 मा उसको बुढीले उसलाई छोडेर गएको थियो हैन अनि आफ्नो 4वटै बच्चालाई पनि आफ्नै कस्टडीमा लिएर गएको थियो के वाइफले अनि त्यसपछि चाहिँ एरियल क्यास्ट्रो त्यहाँ एक्लै बस्दै थियो घरमा उसको हाइट 5 फिट 7 इन्चको थियो ऊ चाहिँ नि एक्लै बसिरहेको थियो जहिले पनि हैन अनि यता नजिकैको एउटा ज्याज क्लबमा गएर उले गीतहरू गाउने गर्थ्यो म्युजिकहरू बजाउने गर्थ्यो अनि त्यो मात्र थियो कि उसको हबी भन्ने कुरा तर ऊ चाहिँ नि जहिले एक्लै बसिराख्ने ऊ चाहिँ एउटा स्कुल ड्राइभर थियो कि बस ड्राइभर थियो बाहिरबाट हेर्दाखेरि ऊ नर्मल मान्छे जस्तो देखिन्थ्यो कसैले पनि अब इमेजिन पनि गर्न सक्दैन कि अब त्यो मान्छेले चाहिँ यस्तो खालको क्राइम गर्न सक्छ भन्ने कुरा हैन एकदमै अनकन्ट्रोलेबल रिस भएको के रिसलाई चाहिँ थाम्नै नसक्ने एकदम रिस आउने खालको त्यस्तो खालको थियो मिशेललाई क्याप्चर गरेको 1 वर्षपछि 2003 मा क्यास्ट्रोले फेरि अर्को एउटा यङ केटीलाई आफ्नो गाडीमा राखेर लिफ्ट दिन्छु भनेर लिएर जान्छ उसको नाम थियो अमान्डा बेरी अमान्डाको जन्म अप्रिल 22 1986 मा भएको थियो ऊ आफ्नो घरमा मात्रै बस्न खोज्ने अनि स्कुलको वर्कहरू गरेर होमवर्कहरू गरेर बस्ने गर्थ्यो उलाई फ्यासनमा पनि एकदमै इन्ट्रेस्ट थियो हैन म्याचिङ खालके जुत्ता र लुगाहरू लाउने त्यस्तो खालके नेचरको थियो के अमान्डा फ्यामिलीमा उसको मम थियो अनि एकजना दिदी पनि थियो अनि उनीहरु चाहिँ एकदमै मिल्थ्यो कि एकअर्कालाई एकदमै माया गर्ने हुन्छ नि एज अ फ्यामिली अमान्डा चाहिँ नि कलेज जान चाहन्थ्यो उसको फ्यामिलीमा कोही पनि कलेज गएको थिएन ऊ चाहिँ नि अनि जस म ग्रेजुएट गरेर म कलेज जान्छु मेरो फ्यामिलीको फर्स्ट पर्सन हुन्छु कलेज जाने भनेर उले त्यस्तो खालको सपनाहरू देख्ने गर्थ्यो यो कुरा 21 अप्रिल 2003 को हो अमान्डाको 17th बर्थडे भन्दा एक दिन अगाडिको कुरा अनि त्यति बेला ऊ चाहिँ नि बर्गर किङमा काम गर्ने गर्थ्यो अनि त्यो दिन चाहिँ नि उसले सोचिरहेको थियो डे अफ लिएर हुन्छ नि काममा नगइकन घरमै बस्नु पर्ला मेरो बर्थडे छ भोलि भनेर सोचेको थियो तर त्यही पनि पछि ऊ चाहिँ नि के भएर जस काममा चाहिँ नि गएको हुन्छ हैन अनि काम सकेर ऊ बेलुका घर फर्किरहेको बेलामा उसलाई त्यो बाटोमा एकजना मान्छेले अप्रोच गर्छ गाडीमा है अनि गाडीमा आएर त्यो मान्छेले यस्तो साइडबाट के भन्छ भन्दाखेरि तिमीलाई राइड चाहिन्छ भनेर सोध्छ अनि उले यस्तो भित्र हेरेको त त्यो भित्र चाहिँ एरियल क्यास्ट्रो हुन्छ है अनि अमान्डाले चाहिँ एरियल क्यास्ट्रोलाई चिन्थ्यो किन भन्दाखेरि एरियलको छोरी एन्जी भन्ने थियो हैन एन्जी र अमान्डा चाहिँ सेम स्कुलमा पढ्थ्यो के अनि उसको स्कुलको साथीको बाबा थियो हैन अनि त्यसपछि अमान्डाले अब चिनेको मान्छे भएछ ल हुन्छ मलाई छोडिदिनुस् त नि भनेर उसको गाडीमा चढ्यो अनि चढेर उनीहरु जाँदै गरेको बेलामा क्यास्ट्रोले सोध्छ तिमीले एन्जीलाई भेटेको छ घरमा छ ऊ भेट्नी हो भनेर सोध्छ अनि अमान्डाले पनि ल हुन्छ अब धेरै दिन भयो उलाई नभेटेको ल म भेट्छु भनेर उसँग जान्छ उसको घरमा अनि त्यसपछि क्यास्ट्रोले आफ्नो घरमा लिएर जान्छ अमान्डालाई अनि घरभित्र छिर्छ उनीहरु दुवै जना अनि यस्तो हेरेको त त्यहाँ कोही पनि हुँदैन अनि क्यास्ट्रोले के भन्छ भन्दाखेरि सायद एन्जी चाहिँ नि नुहाइरहेको छ होला भित्र बाथरुमको ढोका बन्द छ उ नुहाइरहेको छ तिमी एकछिन बस्दै गर उ निस्किन्छ अनि भेटौ उसलाई भनेर भन्छ अनि अमान्डाले पनि हुन्छ भन्छ हैन अनि त्यसपछि क्यास्ट्रोले ल हिँड म तिमीलाई घर देखाइदिन्छु हाम्रो घर भनेर भन्छ अनि ओके भनेर अमान्डा पनि उ सँगसँगै जान्छ के क्यास्ट्रोले पहिला सुरुमा अमान्डालाई माथिल्लो तल्लामा लैजान्छ अनि त्यहाँ गएर एउटा रुमको नजिकै लगेर ढोकाबाट लुकेर यस्तो सानो पालबाट देखाउँछ हैन यस्तो हेरेको त त्यहाँ भित्र चाहिँ नि एकजना केटी हुन्छ नि टिभी हेरेर सुतिरहेको बेडमा देख्छ के अमान्डाले अनि त्यो केटी चाहिँ नि मिशेल नाइट थियो के अनि उसले त्यो देख्छ अनि उसले को हो भनेर सोध्दाखेरि क्यास्ट्रोले मेरो रुममेट हो भनेर भन्छ अनि त्यसपछि उसलाई अर्को रुममा लैजान्छ अनि अर्को रुमभित्र चाहिँ एउटा क्लोजेट हुन्छ अनि त्यो क्लोजेट भित्र लगेर उसलाई चाहिँ नि अँधेरो रुम हुन्छ है बत्ती पनि बालेको हुँदैन उसलाई धक्कालाई भित्र लगेर तेरो प्यान्ट खोल्ने भनेर भन्छ अनि त्यसपछि अमान्डालाई थाहा हुन्छ कि ऊ पनि त्यो घरमा एउटा प्रिजनर भयो भनेर अनि ऊ उसको सेकेन्ड भिक्टिम हुन्छ त्यसपछि अमान्डालाई उसले बेसमेन्टमा लैजान्छ अनि त्यहाँ लगेर उसको हातहरू अनि खुट्टाहरू टेपले पुरै बाँधिदिन्छ हैन टेप लगाइदिन्छ अनि टेपको माथि बेल्ट लगाइदिन्छ अनि बेल्टले पुरा टाइटली बाँधिदिन्छ उसको हात र खुट्टा दुईटै अनि उसको टाउकोमा
हेलमेट पनि लगाइदिन्छ ब्ल्याक कलरको अनि उसलाई चाहिँ त चुप लाएर बस केही आवाज पनि ननिकाल अनि म तँलाई चाहिँ तेरो घर लर छोडिदिन्छु अहिले भनेर भन्छ के अनि अमान्डालाई त्यही अँधेरो कोठामा हैन साङ्लोले बाँधेर एउटा पोल हुन्छ के त्यो रुममा अनि पोलमा साङ्लोले बाँधिदिन्छ अँधेरो बनाएर अनि त्यो एउटा ब्ल्याक एन्ड व्हाइट टिभी पनि हुन्छ त्यो रुममा अनि त्यही छोडेर जान्छ अमान्डा रुन्छ कराउँछ प्लिज मलाई छोडिदिनुस् भनेर हेल्प भन्दै कराउँछ तर अब उसले गुहार मागेको कसैले पनि सुन्दैन अनि उसले चाहिँ नि सायद अब म यहीँ मर्छु होला भनेर एकदमै डराएर बसिरहेको हुन्छ तर अब कोही पनि आउँदैन उसलाई हेल्प गर्नको लागि उसको घर 10 मिनेट ड्राइभमा मात्र थियो अनि यता उसको घरमा उसको मम र उसको दिदी एकदमै आत्तेको थियो अमान्डा घर आएन अब फोन पनि उठाउँदैन के भयो भनेर हैन अनि त्यसपछि उनीहरूले पुलिसलाई कल गर्छ अमान्डा हरायो भनेर अनि पुलिसहरू सबैजनाले अमान्डालाई खोज्न लाग्छ पुरै न्यूजहरुमा पनि हेडलाइन्समा आएको थियो त्यतिबेला अमान्डा हरायो भनेर उसको मम र दिदी न्यूजहरुमा आफ्नो छोरीलाई खोजिरहेको बेलामा उसको लागि फाइट गरिरहेको बेलामा अमान्डाले यता ब्ल्याक एन्ड व्हाइट टिभीमा त्यो सानो त्यो अँधेरो रुममा बसेर हेरिरहेको हुन्थ्यो के न्यूजमा अनि उसले आफ्नो ममलाई दिदीलाई त्यहाँ देखेर उसले चाहिँ स्ट्रेन्थ पाउँथ्यो के त्यो सिचुएसनबाट लड्नको लागि उसलाई किडन्याप गरेको 4 दिन भइसकेको थियो त्यतिबेला क्यास्ट्रोले अमान्डालाई माथिल्लो तलामा लैजान्छ बेसमेन्टबाट अनि माथि लगेर त्यहाँ एउटा रेडिएटर हुन्छ एउटा हिटर हुन्छ त्यसमा लगेर बाँधिदिन्छ एउटा चेनसँग एरियल क्यास्ट्रोको त्यो घरको एरिया 1400 स्क्वायर फिट थियो त्यसमा चाहिँ 4 वटा बेडरुम अनि एउटा बाथरुम थियो एउटा बेडरुम मेन बेडरुममा चाहिँ अमान्डालाई राखेको थियो उसले त्यो क्लोजेट भित्र अनि अर्को बेडरुममा चाहिँ मिशेललाई राखेको थियो उसको त्यो घर बाहिरबाट हेर्दाखेरि नर्मल हुन्छ नि अर्डिनरी घर देखिन्थ्यो तर भित्र चाहिँ नि अब त्यस्तो नराम्रो क्राइमहरु भइरहेको थियो है कसैलाई पनि थाहा थिएन त्यो घरको झ्यालहरु माथि ढोकाहरु ल्याएर टाँसेर राखेको थियो बाहिरबाट कुनै लाइट पनि छिन नमिल्ने गरेर के जस अँधेरो बनाएर जस बाहिरको मान्छेहरु कसैले पनि झ्यालबाट भित्र केही नदेखोस् भनेर त्यस्तो बनाएर राखेको थियो त्यति मात्र नभएर ढोकाहरुमा क्यास्ट्रोले होममेड अलार्म सिस्टमहरु बनाएको थियो ताकि कोही केटी अब त्यहाँबाट भाग्न खोजे भने त्यो ढोका खोल्न खोजे भने चाहिँ अलार्म बजेर हुन्छ नि क्यास्ट्रोले थाहा पाउँथ्यो के अमान्डालाई हिटरमा त्यो साङ्लोले बानेको चाहिँ नि 6 दिन भइसकेको थियो त्यो साङ्लोहरु सबै सानो सानो साङ्लोहरुलाई चाबीले जोडी बनाएको लामो बनाएको थियो के अनि त्यो चाहिँ नि सिर्फ 5 फिटको मात्र लामो थियो हैन अनि त्यसपछि नि अमान्डाको पुरै संसार नै त्यही 5 फिट भित्र मात्रै सीमित भएर बसेको थियो के सुत्ने बेलामा पनि उ पछाडी ढलेर सुत्न सक्थेन किनभने त्यहाँ चाहिँ चाबीहरु थियो के बिचमा अनि उसको ढाडमा गुन्छ थियो नि त अनि त्यही भएर उसले चाहिँ सबै साङ्लो त्यो उसको पेटमा बानेको सबै साङ्लोलाई सँगै राखेर अगाडि पेटमा च्यापेर सुत्ने गर्थ्यो के अनि क्यास्ट्रोले एक दिन उसलाई सोध्छ तँलाई के ल्याइदिनु पर्छ भनेर सोध्दाखेरि अमान्डाले चाहिँ मलाई कुनै एउटा कलरिङ बुक के भने एउटा जर्नल ल्याइदिए भनेर भन्छ अनि अमान्डालाई ल्याइदिन्छ क्यास्ट्रोले एउटा बुक त्यही उसको टिभीको मधुरो बत्ती बलिरहेको हुन्छ त्यसकै मुनि उसले आफ्नो डायरीमा उसले जर्नलहरु लेख्न थाल्छ उलाई राखेको त्यो रुम एउटा सानो क्लोजेट थियो त्यहाँ भित्र बस्थ्यो अमान्डा अनि एकदमै फोहोर थियो त्यो रुम उलाई एकदमै फोहोर खालके म्याट्रेस दिएको थियो सुत्नको लागि दिनभरिमा उसलाई एउटा चिप्स ल्याएर दिन्थ्यो कहिले भने चाहिँ केही पनि खाना दिन्थेन अनि उसलाई चाहिँ नि बाथरुमहरु पनि जान दिन्थेन है तर अमान्डाले चाहिँ नि हरेस खाएको हुँदैन उसले के गर्थ्यो भन्दाखेरि उसले त्यो डायरी लेख्ने गर्थ्यो नि जर्नल हो त्यतिबेला चाहिँ नि उसले एभ्री डे त्यो क्यास्ट्रोले उसलाई कतिचोटी अब्युज गर्यो भन्ने कुराहरु उसले चाहिँ नि कोड जस्तो बनाएर डायरीमा त्यो माथि पेजको माथि लेखेको हुन्थ्यो के उसले चाहिँ नि 2x 3x 4x भनेर त्यस्तो भनेर लेखेको हुन्थ्यो है त्यो चाहिँ सिक्रेट कोड के किन भन्दाखेरि उलाई कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ नि अब म मरिहाले भने पनि हुन्छ नि अब आफ्नो फ्युचर जे जस्तो भए पनि तर कुनै न कुनै दिन त अब पुलिसहरु आउँछ होला यो घरमा यो क्यास्ट्रोलाई समात्छ होला त्यतिबेला यो डायरी पढेर हुन्छ नि यसले चाहिँ नि मलाई यस्तो गरेको थियो भन्ने कुरा चाहिँ पुलिसहरुले बुझेर उसको फ्यामिलीहरुले बुझेर सायद उसलाई सजाय दिन्छ होला भन्ने हिसाबले उले त्यसरी कोड लेख्थ्यो के त्यो डायरीको माथि अमान्डा हराएको 1 हप्ता भइसकेको थियो त्यतिबेला उसको घरमा एउटा फोन कल आउँछ अनि त्यो फोन गरेको थियो क्यास्ट्रोले अमान्डाको सेल फोन युज गरेर अमान्डा चाहिँ नि मसँग छ उले मसँग बिहे गर्न खोजेको छ भनेर भन्छ के क्यास्ट्रोले त्यो फोनमा तर अमान्डाको दिदीले त्यो कुरा चाहिँ पत्याउँदैन किन भन्दाखेरि उसको फ्यामिलीलाई थाहा थियो कि अमान्डाले उनीहरुलाई नभनिकन त्यसरी बिहे गर्ने त्यसरी भागेर जाने त्यस्तो गर्दैन भन्ने कुरा अनि त्यसपछि उनीहरुले पुलिसलाई कल गर्छ अनि पुलिसलाई रिपोर्ट गर्छ त्यो कुरा अनि त्यतिबेला जस पुलिसहरुले चाहिँ नि
त्यो फोन ट्र्याक गर्न खोजेको थियो। तर यो 2003 को कुरा हो होइन। अनि त्यति बेला चाहिँ नि यो टेक्नोलोजी ट्र्याकिङ सिस्टमको यो टेक्नोलोजी चाहिँ खासै डेभलप भएको थिएन। त्यही भएर पुलिसहरूले चाहिँ एक्ज्याक्ट लोकेसन चाहिँ नि फाइन्ड गर्न सकेको थिएन त्यति बेला। तर उनीहरूले त्यो लोकेसनबाट 2-3 ब्लक टाढा हुन्छ नि यो एरियाबाट आएको हो त्यो फोन भनेर चाहिँ थाहा पाएको थियो। अनि पुलिसहरूले 1 हप्तासम्म अमान्डालाई खोजिरहेको थियो कि त्यो फोन ट्र्याक गरेको हिसाबले होइन, यताउता हेरिरहेको थियो। तर क्यास्ट्रोले चाहिँ त्यो फोन युज गर्दैन त्यो कल गरेपछि। अनि त्यसको कारणले अब पुलिसहरूले चाहिँ नि एक्ज्याक्ट लोकेसनै पत्ता लगाउन सकेको थिएन कि त्यति बेला। दिन बित्दै जान्छ, हप्ता बित्दै जान्छ, महिना बित्दै जान्छ, तर कसैले पनि अमान्डालाई हेल्प गरेको हुँदैन। अनि क्यास्ट्रोले के भन्छ भन्दाखेरि मैले नयाँ केटी लिएर आउँछु यो घरमा, अनि त्यसपछि म चाहिँ नि तँलाई घर लएर छोडिदिन्छु, त्यति बेलासम्म तँ यहीँ बस्नुपर्छ भनेर भनेको थियो। तर अमान्डालाई थाहा थियो कि यो क्यास्ट्रोले चाहिँ सबै कुरा झुट बोलेको भन्ने कुरा। किन भन्दाखेरि उसले चाहिँ नि मिसेललाई देखेको थियो नि त, अर्को रुममा मिसेल छ भन्ने उसले थाहा थियो होइन। मिसेल पनि उसको प्रिजनर हो भनेर अमान्डालाई थाहा थियो। तर मिसेल र उसको बिचमा कुरा चाहिँ भएको थिएन त्यति बेलासम्म। अमान्डालाई किडन्याप गरेर राखेको ठाउँबाट 4 माइल टाढा मात्र थियो उसको मम र दिदी। उनीहरूले त्यहाँ खोजिरहेको थियो होइन, आफ्नो छोरी कता गयो भनेर। तर काहीँ पनि केही पनि भेटाइरहेको हुँदैन। अनि उनीहरूले आफ्नो त्यो क्रिसमस प्रेजेन्ट्सहरू पनि पुरै सेभ गरेर राखेको थियो कि अमान्डाको लागि राखेको गिफ्ट्सहरू। त्यस्तै गर्दा गर्दै 1 वर्ष बित्छ। अनि 2004 मा क्यास्ट्रोले फेरि अर्को एकजना केटीलाई हन्ट गर्न जान्छ। अप्रिल 2, 2004 मा एउटा 14 वर्षको यङ केटी जिना डहेसुस नाम गरेको ऊ आफ्नो स्कुलबाट घर फर्किरहेको थियो। त्यति बेला उसँग आफ्नो एउटा साथी थियो। त्यो साथीको नाम थियो आर्लिन क्यास्ट्रो। ऊ चाहिँ नि एरियल क्यास्ट्रोको छोरी थियो के। अनि जस एरियल क्यास्ट्रोको छोरीसँग जिनाको चाहिँ नि एकदमै राम्रो साथी थियो। उनीहरू दुईजना एकदम मिल्थ्यो होइन। अनि त्यसपछि सँगै घर गइरहेको बेलामा के गर्छ भन्दाखेरि जिनाले चाहिँ नि एर्लिनलाई तिमी मेरो घर आऊ भनेर भन्छ होइन। अनि उसले चाहिँ नि म ममलाई सोध्छु भनेर भन्छ। अनि ओके भनेर जिनाले आफ्नो पैसा दिन्छ है, थोरै पैसा हुन्छ उसँग, त्यो पैसा दिन्छ ल फोन गरेर सोध नि त ममलाई भन्छ। अनि फोन गरेर आर्लिनले आफ्नो ममलाई सोध्छ म जिनाको घर गएर बस्छु भन्छ होइन। होइन नगर तिमी घरै आऊ फर्केर भनेर भन्छ। अनि त्यसपछि जिनाले पनि ल त नि भनेर अब जिना आफ्नो बाटो लाग्छ अनि आर्लिन आफ्नो बाटो लाग्छ है। त्यो टाइममा चाहिँ नि एरियल क्यास्ट्रो एउटा गाडीमा चढेर आउँछ। अनि यस्तो जिनाको साइडमा आएर गाडी रोक्छ। अनि उसलाई भन्छ कि तिमीले मेरो छोरीलाई देखेको थियो भनेर सोध्छ। उसले त चिन्थ्यो त्यो एरियल क्यास्ट्रोलाई, किनभने ऊ चाहिँ नि उसको साथीको ड्याड पनि थियो। अनि अर्कोतर्फ उसको ड्याडको पनि साथी थियो क्या त्यो एरियल क्यास्ट्रो। अनि त्यही भएर उसले चाहिँ मैले देखेको छु, भर्खर यतातिर गछ भनेर देखाइदिन्छ। अनि उसले चाहिँ ल देखाइदेऊ नि त, आऊ मसँग गाडीमा चढ मलाई देखाइदेऊ भनेर भन्छ के। उसको गाडीमा चढ्छौ। तर क्यास्ट्रो चाहिँ त्यो गाडी सिधै आफ्नो घर लिएर जान्छ। अनि जिनालाई इन्भाइट गर्छ, ल आऊ भित्र आऊ घरमा भनेर भन्छ। अनि ऊ जान्छ होइन। अब उसले अब चिनिरहेको मान्छे भनेर उसले ट्रस्ट गरेर भित्र छिर्छ। उसले त्यस्तो खासै के सोचेको पनि हुँदैन। घरभित्र पुगेपछि जिना बसिरहेको हुन्छ। त्यति बेला क्यास्ट्रोले आएर उसलाई टच गर्न थाल्छ, छुन थाल्छ। अनि जिनाले चाहिँ नि के गरिरहेको तपाईँले, पुलिस समाज चाहिँ तपाईँलाई भनेर थर्काउँछ क्या होइन त्यो क्यास्ट्रोलाई। अनि क्यास्ट्रोले चाहिँ होइन मैले यतिकै जोक गरेको, ल होइन म तिमीलाई लर घर लर छोडिदिन्छु भनेर भन्छ क्या। अनि जिनाले हुन्छ भनेर उठेर जान लागेको बेलामा उसले के भन्छ भन्दाखेरि यो अगाडिको यो अघि आएको बाटोबाट जाने होइन, तिमीलाई म अर्को बाटोबाट निकाल्छु, त्यो बाटोबाट जान मिल्दैन भन्छ। अनि ल भनेर उसलाई चाहिँ नि डोराउँदै लिएर जान्छ होइन आफूसँग। अनि अर्को बाटो लिएर जान्छु भनेर त उसलाई त बेसमेन्टमा लैजान्छ। अनि बेसमेन्टमा पुगेपछि उसलाई चाहिँ नि साङ्लोले बाँध्न थाल्छ। तर त्यो साङ्लोले चाहिँ राम्रोसँग बाँधेको हुँदैन। अनि जिनाले चाहिँ फाइट ब्याक गरेर छिटो त्यो साङ्लो झिकेर हुत्ताएर फालिदिन्छ होइन। अनि ऊ भाग्न खोज्छ कि त्यो क्यास्ट्रोको हातबाट होइन। भाग्न खोज्दाखेरि तर त्यो क्यास्ट्रोले उसलाई समातेर उसको ढाडमाथि बसेर उसलाई जस अब त्यति सानो त थियो, 14 वर्षको थियो जिना होइन। अब त्यो क्यास्ट्रो चाहिँ अब त्यत्रो ठुलो मान्छे थियो होइन। अनि उसले चाहिँ उसलाई ओभर पावर गर्छ होइन, उसलाई त्यहाँ बाँधेर राख्छ। अनि त्यति बेला जिना चिच्चाउँछ, कराउँछ हेल्प हेल्प भनेर। तर कसैले पनि उसको आवाज सुन्दैन। किन भन्दाखेरि त्यहाँ चाहिँ नि क्यास्ट्रोले चाहिँ यत्रो ठुलो आवाजको म्युजिक बजाइरहेको हुन्छ कि। क्यास्ट्रोले चाहिँ जहिले पनि लाउड स्पिकरमा गीतहरू बजाउने गर्थ्यो कि, एउटा बेसमेन्टमा बजाउँथ्यो, एउटा चाहिँ नि माथिको तल्लामा बजाउने गर्थ्यो कि। अनि त्यसो गर्दाखेरि त बाहिर मान्छेहरू कसैले पनि केही आवाज सुन्दैन नि त, भित्र जति कराए पनि। अनि त्यस्तो गर्ने गर्थ्यो कि। अनि त्यसपछि अनि थाहा हुन्छ कि जिना चाहिँ नि उसको 3rd प्रिजनर हो भनेर। अनि उसलाई चाहिँ नि त्यहीँ राख्छ।
जिना आफ्नो फ्यामिलीको सबैभन्दा सानो र सबैभन्दा प्यारो छोरी थियो। ऊ चाहिँ नि एकदमै आउटगोइङ खालके, एकदमै साथीहरूसँग बाहिर डुल्न खोज्ने हुन्छ नि, उसलाई स्केटिङहरू गर्न मनपर्ने त्यस्तो थियो। अनि उसको सपना चाहिँ नि आफू एउटा लयर बन्ने थियो है, एउटा वकिल बन्ने सपना थियो। तर त्यो सपना सबै चकनाचुर पारिदिएको थियो क्यास्ट्रोले। जिनाको घर क्यास्ट्रोको घरबाट 2 माइल मात्र टाढा थियो। तर अब उसको फ्यामिलीहरूलाई थाहै थिएन कसले लगेको छ, कहाँ लगेको छ भन्ने कुरा। अनि उसको फ्यामिलीहरूले चाहिँ नि यस्तो पोस्टरहरू फ्लायरहरू बनाएको थियो कि जिनालाई खोज्नको लागि। यो क्यास्ट्रो चाहिँ नि गएर त्यो जिनाको फ्यामिलीबाट त्यो फ्लायरहरू पनि लिएको थियो के। अनि त्यति मात्र नभएर उनीहरूको त्यो कम्युनिटीमा चाहिँ नि अब जिना फर्केर आओस् भनेर सबैजनाले क्यान्डलहरू लिएर बसेको थियो होइन, एउटा प्रोग्राम पनि गरेको थियो। त्यति बेला क्यास्ट्रो गएर त्यो नेबरहुडको मान्छेहरूसँग गएर उसले पनि क्यान्डल बालेर बसेर हुन्छ नि, अनि त्यहाँ चाहिँ नि ब्यान्डमा उसले म्युजिक पनि गाएको थियो। अनि त्यसै गरेर उसको त्यो फ्यामिली, जिनाको फ्यामिलीहरूलाई भेटेर हग गरेर ल तपाईँको छोरीलाई छिट्टो भेट्टाओस् भनेर त्यस्तो त्यस्तो के अब विसेसहरू गरेर आएको पनि थियो के। क्यान यु बिलिभ द्याट? यता क्यास्ट्रोको घरमा जिनालाई एकदमै ट्रमाटाइज गरेको थियो। सुरुको केही दिनमा जिनाले आफ्नो फ्यामिलीहरूलाई टिभीमा देख्ने गर्थ्यो। उसले त्यहाँ उसको ड्याड ममहरूले उसलाई खोजिराखेको न्युजहरू हेरिरहेको हुन्थ्यो। अनि त्यसै गरेर उसले चाहिँ अमान्डाको पनि न्युजहरू देखेको हुन्थ्यो। अनि एकचोटि उसले चाहिँ नि क्यास्ट्रोलाई सोधेको थियो, तैँले के अमान्डालाई पनि किडन्याप गरेको हो भनेर क्यास्ट्रोलाई सोधेको थियो। त्यति बेला क्यास्ट्रोले होइन भनेर भनेको थियो। तर पछि 1 महिनापछि चाहिँ नि 3 जनै केटीहरूलाई उसले भेट्न दिन्छ अनि एकअर्कासँग बस्न दिन्छ त्यहाँ। क्यास्ट्रोले घरमा रुल्सहरू पनि बनाएको थियो। उसले 3 जनालाई चेनले बाँधेर राख्थ्यो। अनि जब त्यो घरमा कामहरू गर्न पर्थ्यो, घर सफा गर्न पर्थ्यो, त्यति बेला मात्र उनीहरूको चेन खोलिदिन्थ्यो उसले। भाँडा माझ्ने बेलामा पनि थोरै साबुन युज गरेर धेरै भाँडाहरू माझ्न पर्थ्यो। अनि पकाएर खाइसकेपछि पनि त्यो प्यानहरू धोएर हुन्छ नि स्टोभको बिचमा राख्न पर्थ्यो है। उसले भनेअनुसार राख्न पर्थ्यो कि सामानहरू पनि। उसले 3 जनालाई इक्वली ट्रिट गर्थेन। उसको फेभरेट पर्सन चाहिँ नि जिना थियो, किन भन्दा जिना चाहिँ अब नयाँ पर्सन थियो, त्यो घरमा आएको नयाँ केटी थियो। अनि उसले चाहिँ नि उसलाई अलिकति राम्रोसँग ट्रिट गर्थ्यो 2 जनालाई भन्दा, एमान्डा र मिसेललाई भन्दा। अनि उसले के पनि गर्थ्यो भन्दाखेरि 3 जनालाई अनइक्वल हिसाबले ट्रिट गर्ने। अनि यस्तो खानेकुरा कसैलाई धेरै दिने, कसैलाई थोरै दिने, त्यस्तो के। त्यस्तो गर्दाखेरि अब त्यो खानेकुरा पनि खान नपाउने, अब त्यो भोकै बस्न पर्ने ठाउँमा होइन, अब त्यसरी ट्रिट गर्दाखेरि चाहिँ यो 3 जना केटीहरूको बिचमा चाहिँ अलिअलि फ्रिक्सन पनि प्रोड्युस भएको थियो कि। उनीहरूले चाहिँ त्यस एकअर्कालाई अलिक मन नपराउने जस्तो अलिकति जेलस पनि हुन्थ्यो उनीहरू 3 जना एकअर्कासँग। त्यसै गरेर टाइम बित्दै जाँदा 3 वर्ष बित्छ। अनि उनीहरूको फ्रेन्ड्सहरू पनि पुरै स्कुलबाट ग्रेजुएट पनि भइसकेको हुन्छ। तर उनीहरू 3 जना प्रिजनर भएर बसिरहेको थियो त्यो क्यास्ट्रोको घरमा। अनि उनीहरूको लागि चाहिँ नि बाहिरको वर्ल्डसँग कनेक्ट गर्ने एउटा मात्र चिज थियो, जुन थियो त्यो ब्ल्याक एन्ड व्हाइट टिभी। उनीहरूले जहिले पनि त्यो टिभी हेरिरहेको थियो, अब गर्नको लागि अरू केही पनि थिएन। अमान्डाले चाहिँ नि एउटा प्रोग्राम हेर्ने गर्थ्यो। त्यो प्रोग्राममा चाहिँ नि एकजना एकदमै फेमस साइकिक सिल्भिया ब्राउन नाम गरेको साइकिक त्यो प्रोग्राममा आउने गर्थ्यो। साइकिक भनेको चाहिँ यस्तो भविष्यवाणी गर्ने हुन्छ नि, ज्योतिषीहरू जस्तो के, जस के भइरहेछ के हुन्छ भनेर प्रेडिक्ट गर्ने काम गर्छ के। अनि त्यो साइकिकको त्यो प्रोग्राम चाहिँ नि उसलाई एकदमै मन पर्थ्यो अमान्डालाई। अनि उसले चाहिँ प्रे गर्थ्यो कि हे भगवान्, मेरो मम पनि यो प्रोग्राममा आए हुन्थ्यो। अनि उसले मेरो ममलाई भन्दै हुन्थ्यो कि म सन्चो छ, म चाहिँ बाँचिरहेको छु भनेर भन्दै हुन्थ्यो भनेर उसले प्रे गरिरहेको हुन्थ्यो के। अनि एक दिन अचानक उसले टिभी हेरिरहेको बेलामा उसको मम त्यो प्रोग्राममा आउँछ है। अनि अमान्डाले यताबाट टिभीबाट हेरिरहेको छ के। अनि त्यति बेला तर त्यो साइकिकले चाहिँ के भन्छ भन्दा अमान्डाको ममलाई, अमान्डा चाहिँ अब बाँचेको छैन, सी इज अलरेडी डेड भनेर त्यस्तो भनिदिन्छ क्या। अब अमान्डाको ममले त्यस्तो कुरा सुन्दाखेरि एकदमै हार्ट ब्रेक हुन्छ, ऊ त्यहाँ रुन थाल्छ। अनि फेरि आफ्नो आमाको रियाक्सन्सहरू पनि सबै उसले टिभीमा देखिरहेको हुन्छ अमान्डाले यता होइन। अनि त्यति बेला अब अमान्डा पनि एकदमै रुन्छ। अनि जस उनीहरूको बिचमा हुनसक्ने कनेक्सन, त्यो कनेक्सन टुटे जस्तो हुन्छ क्या अमान्डालाई। अनि त्यति मात्र नभएर त्यो इन्सिडेन्ट भएको 2 वर्षपछि चाहिँ एउटा न्युज रिपोर्टमा के आउँछ भन्दाखेरि अमान्डाको मम चाहिँ नि बिरामी भएर डेथ भयो भन्ने न्युज आउँछ। अमान्डाको लागि चाहिँ यो एकदमै हार्ट ब्रेकिङ कुरा थियो। ऊ चाहिँ नि अब एकदमै डेभस्टेटेड थियो, किनभने उसको ममले त्यत्रो वर्षसम्म आफ्नो छोरीलाई खोजिरहेको थियो, उसको लागि फाइट गरिरहेको थियो होइन। अनि उसले त्यो न्युजहरूमा आफ्नो ममले त्यस्तो फाइट गरिरहेको देख्दाखेरि उसलाई एकदमै प्रोत्साहन हुन्थ्यो, उसले एकदमै स्ट्रेन्थ पाउँथ्यो नि त। तर अब उसको ममको नै डेथ हुँदाखेरि, अब त्यो मम बिरामी हुँदा ऊ आफ्नो ममसँग नभएको त्यस्तो कुराहरूले उसलाई एकदमै मन दुख्छ, एकदमै चित्त दुखेर आउँछ। अनि एकदमै इमोसनल भएर रुन थालेको थियो त्यति बेला।
अमान्डा 20 वर्ष पुगिसकेको थियो अनि उसको बर्थडे पनि थियो अनि उसले थाहा पाउँछ कि ऊ प्रेग्नेन्ट भएको छ भन्ने कुरा। अनि उसलाई कस्तो हुन्छ भन्दाखेरि सायद मेरो ममले नै त्यो बेबी मेरो पेटमा राखिदिएको होला मलाई बलियो बनाउनको लागि, मलाई स्ट्रेन्थ दिनको लागि भनेर उसले सोचेको थियो कि अनि ऊ एकदमै खुसी हुन्छ त्यति बेला। मिसेल थियो नि, मिसेल पनि 5 चोटिसम्म प्रेग्नेन्ट भएको थियो। तर त्यो क्यास्ट्रोले चाहिँ नि मिसेललाई प्रेग्नेन्ट भए पनि उसको त्यो बच्चालाई चाहिँ जन्माउन दिएको थिएन। उसले मिसेललाई खानेकुरा खान नदिएर उसलाई भोकै राखिदिने, उसलाई पिट्ने पनि गर्थ्यो, बेल्टले हान्ने गर्थ्यो। उसको पेटमाथि प्रेग्नेन्सी भइरहेको बेलामा पनि पेटमाथि उफ्रेर हुन्छ नि उसलाई चाहिँ 3 चोटिसम्म भर्याङबाट खसालिदिएर त्यस्तो गरेको थियो के। अनि बिचरा मिसेलले चाहिँ आफ्नो बच्चा पाउन सकेको थिएन 5 चोटिसम्म प्रेग्नेन्ट हुँदा पनि। तर यो अमान्डाको केसमा अमान्डा जब प्रेग्नेन्ट भएको कुरा थाहा पाउँछ नि क्यास्ट्रोले, उसले तर अमान्डालाई चाहिँ नि ल तिमीले बच्चा पाउन हुन्छ भनेर उसलाई बच्चा पाउन दिएको थियो के। अब यो चाहिँ अचम्म लाग्दछ है, अब किन त्यस्तो गरेको थियो क्यास्ट्रोले त्यो कुरा चाहिँ क्लियरली थाहा छैन होइन। मिसेललाई चाहिँ मम बन्न दिएको थिएन तर अमान्डालाई चाहिँ मम बन्न दिन्छ उसले। अनि इयर 2006 मा बिहान पख त्यो चाहिँ नि क्रिसमस डेको दिन थियो अनि अमान्डालाई लेबर हुन थाल्छ, उसलाई बेथा लाग्न थाल्छ। अनि त्यति बेला क्यास्ट्रोले चाहिँ एउटा इन्फ्लेटेबल पुल के बच्चाहरू खेल्ने त्यो प्लास्टिकको पुल हुन्छ नि हो त्यस्तो ल्याएर राखिदिन्छ, ल तिमीले बच्चा यसमै जन्माउने भनेर घरमै जन्माएको थियो कि त्यो बच्चालाई। अनि त्यति बेला चाहिँ नि मिसेललाई ल्याएर उसले ल तैँले चाहिँ नि यो बच्चा जसरी भए नि जिउँदै निकाल्न पर्छ, यदि तैँले जिउँदै निकालेनस् भने यो बच्चालाई म तँलाई मारिदिन्छु भनेर त्यसरी धम्काएर के डर देखाएर अनि मिसेलले चाहिँ नि हेल्प गरेको थियो अमान्डालाई त्यो बच्चा पाउनको लागि। अनि उनीहरूले त्यो घरमै पाएको थियो त्यो बच्चालाई विदाउट एनी मेडिकल इक्विपमेन्ट, विदाउट एनी असिस्टेन्ट के। अब डक्टरहरू कोही पनि थिएन है, उनीहरूले आफैले पाएको थियो त्यो बच्चा। अनि त्यो बच्चाको नाम थियो जसलिन। जसलिनको जन्म भएपछि अमान्डाले चाहिँ त्यस्तो एबनर्मल ठाउँमा पनि नर्मालिटी खोजिरहेको हुन्छ कि उसले चाहिँ नर्मल बनाउन खोज्छ आफ्नो छोरीको लागि है। त्यो घर त्यो रुम के ऊ त त्यति सानो टाइनी रुममा बस्छ नि त। इभन त्यस्तो भएर पनि त्यो झ्यालमा छोपेको त्यो ढोका थियो नि त्यो ढोकालाई उसले पुरा कलरफुल खालके सावर कर्टन्सहरूले छोपेर हुन्छ नि ब्राइट एन्ड कलरफुल बनाएको थियो कि उसले त्यो रुम है आफ्नो बच्चाको लागि। अनि उसले चाहिँ एल्फाबेट्सहरू पनि टाँसिदिएको थियो भित्ताभरि। बिस्तारै टाइम बित्दै जाँदाखेरि जसलिन 3 वर्षको पुग्छ अनि उसले चाहिँ नि क्वेसन्सहरू सोध्न थाल्छ। उसको ममको अब पेटमा अब त्यो साङ्लोले बाँधेको त्यो मेटल चेनले बाँधेको देख्दाखेरि उसले क्वेसन्सहरू सोध्छ के हो यो भनेर सोद्धाखेरि क्यास्ट्रोले चाहिँ नि यो ब्रेसलेट हो भनेको थियो। अनि त्यति बेला क्यास्ट्रोले आफ्नो छोरीलाई चाहिँ माया गर्न थाल्छ के। अनि त्यही भएर उसले चाहिँ नि अमान्डाको त्यो साङ्लोहरू पनि निकालिदिन्छ होइन। त्यसपछि चाहिँ उनीहरूलाई चेनले बाँध्न छोडेको थियो। त्यति बेला गर्दा गर्दै क्यास्ट्रोले आफ्नो छोरी जसलिनलाई बाहिर पार्कहरूमा नि लान थाल्छ। अनि जसलिनले कहिले पनि घाम पनि देखेको थिएन, अब रुख बिरुवाहरू केही नदेखेको होइन। ऊ त एकदमै एक्साइटेड हुन्छ कि नि जहिले पनि बाहिर जान्छु ड्याडी बाहिर जान्छु भनिराख्ने त्यस्तो के। अनि जसलिनलाई चाहिँ उसले तर माया गर्छ त्यो क्यास्ट्रोले है। त्यसपछि 2011 मा उसको छोरी जसलिन 5 वर्षको पुग्छ। त्यति बेला अमान्डाले त्यही टाइनी रुमभित्र नै एउटा स्कुल जस्तो बनाएको थियो कि उनीहरूले चाहिँ भाँडाकुटी खेले जस्तो गर्थ्यो है स्कुल जाने। अनि ममले चाहिँ अब छोरीलाई स्कुलमा ड्रप गर्ने अनि त्यसपछि ल म जान्छु है भनेर बाई बाई भनेर निस्किने। अनि फेरि अनि छोरीलाई फेरि स्कुलबाट लिएर आउने जस्तो त्यस्तो कि इमेजिनेरी वर्ल्ड क्रिएट गरेको थियो कि अमान्डाले आफ्नो छोरी र आफ्नो लागि होइन। यत्रो वर्षसम्म त्यसरी चेनले बाँधेर हुन्छ नि प्रिजनर जसरी बस्दाखेरि किन तिनैजना वुमेनहरूले भाग्न खोजेन भन्ने क्वेसन सोध्ने गर्छ मान्छेहरूले। तर पछि गएर उनीहरूले एडमिट गरेको थियो कि थुप्रै अपर्च्युनिटिजहरू पाएको थियो उनीहरूले भाग्नको लागि, तर उनीहरूसँग केही हिम्मतै थिएन कि। उसले अब एकदमै पिट्ने गर्थ्यो उनीहरूलाई। अनि त्यस्तो बेलामा अनि एकदमै अनप्रेडिक्टेबल पनि थियो कि अब कहिले के गर्ने गर्थ्यो कि त्यो क्यास्ट्रोले है। अनि उनीहरू तिनैजना बिचरा डराएर हुन्छ नि उनीहरूले केही आवाज पनि उठाउन सक्थेन। अनि इभन एकचोटि चाहिँ क्यास्ट्रोको छोरी जिनाको साथी त्यो घरमा आएको पनि थियो। अनि उसले आफ्नो ड्याडलाई भेट्नको लागि घरमा आएको थियो। त्यति बेला क्यास्ट्रोले तिनैजनालाई साङ्लोले बाँधेर बेसमेन्टमा लएर राखेको थियो। अनि अमान्डाको छोरी पनि थियो त्यति बेला। अनि जस जिनाको साथी उसको छोरी त्यही 10 फिट टाढा मात्र थियो होइन। स्टिल उनीहरू तिनैजनाले केही आवाज पनि उठाएको थिएन, उनीहरू कराएको पनि थिएन है। उनीहरूलाई थाहै थिएन कि अब कति बेला यो क्यास्ट्रोले अब हामीलाई मार्छ भन्ने जस्तो हुन्छ नि त। अनि उनीहरू डराएर केही बोल्नै सकेको थिएन के। अनि त्यसै गरेर क्यास्ट्रोको कहिलेकाहीँ चाहिँ उसको साथी पनि आउने गर्थ्यो, एकजना साथी जो चाहिँ नि अब एभ्री विक आउँथ्यो है। म्युजिकहरू प्र्याक्टिस गर्थ्यो उनीहरूले। अनि त्यसै गरेर उनीहरूले त्यहाँ खाना पकाएर पनि खाने गर्थ्यो किचनमा। अनि यति ठुलो स्वरमा म्युजिक बजिरहेको हुन्थ्यो कि लाउड स्पिकरमा अब त्यो केटीहरू बिचरा जति कराए पनि अब कसैले सुन्ने पनि होइन फर्स्ट कुरा त। अनि जो त्यस्तो थियो के सिचुएसन।
अनि एक दिन 6 मे 2013 मा एउटा अनएक्सपेक्टेड इभेन्ट हुन्छ। अमान्डाको छोरी थियो नि जसलिन, ऊ त्यति बेला 6 वर्षको थियो। ऊ त्यति बेला आफ्नो आमाको रुममा दौडिँदै आउँछ होइन, कराउँदै कराउँदै मम्मी ड्याडीको कार त बाहिर छैन, ड्याडीको कार त बाहिर छैन भन्दै कराउँदै आउँछ। त्यति बेला अमान्डाको चाहिँ नि हार्ट बिट एकदमै बढ्छ है, उसलाई चाहिँ कस्तो कस्तो हुन्छ। अनि आफ्नो बेडरुमको ढोका यस्तो हेरेको त अनलक हुन्छ। तर के हुन्छ भन्दाखेरि त्यो 10 वर्षसम्म ऊ त्यो घरमा बसुन्जेल कहिले पनि उसको त्यो बेडरुमको ढोका अनलक हुँदैन क्या, जहिले पनि लक गरेर जाने गर्थ्यो त्यो क्यास्ट्रोले होइन। लकिली त्यो दिन चाहिँ नि उसको त्यो ढोका खुल्लै हुन्छ क्या बेडरुमको। अनि ऊ भाग्दै भाग्दै बेडरुमबाट बाहिर निस्किन्छ। अनि त्यहाँ गएर फ्रन्ट डोरमा पुग्छ होइन, त्यो घरको मेन डोरमा पुग्छ। अनि त्यहाँ गएर हेरेको त त्यो फ्रन्ट डोरको ढोका पनि खुल्लै हुन्छ। अनि अमान्डाले छिटो छिटो त्यो फर्स्ट ढोका खोल्छ। अनि तर फर्स्ट ढोका खोलेपछि सेकेन्ड ढोका पनि हुन्छ कि त्यहाँ त्यो मेन ढोकामा। अनि त्यो सेकेन्ड ढोका तर लक हुन्छ। अनि अमान्डाले खोल्न ट्राई गर्छ तर खुल्दैन होइन। अनि उसले तर त्यहाँ कसरी हुन्छ घुसारेर हात आफ्नो होइन, हात बाहिर निकाल्छ ढोका बाहिर। अनि उसले हात हल्लाएर कराउन थाल्छ क्या, हेल्प मी भन्दै के होइन, मलाई चाहिँ यहाँबाट निकालिदिनुहोस् भन्दै कराउन थाल्छ। साइड साइडको नेबरहरू कसैले सुन्छ कि भनेर। अनि त्यति बेला एउटा नेबरले देख्छ अमान्डालाई। अनि उसलाई देख्छ तर उसले केही पनि हेल्प गर्दैन। उसले नदेखे जसरी निस्केर जान्छ कि अब कसैलाई पनि अब के भइरहेछ भन्ने कुरा थाहा थिएन। अनि त्यो मान्छे जान्छ। त्यस्तो देखेपछि अमान्डा बिचारा एकदमै निराश हुन्छ। उसले सोच्छ कि अब क्यास्ट्रो आएर अब मलाई मार्ने भयो, अब मैले यस्तो गरेको थाहा पाएर भनेर होइन, डराइरहेको हुन्छ होइन। ठ्याक्क त्यति बेला एकजना अर्को मान्छेले उसलाई देख्छ। उसको नाम थियो चार्ल्स राम्जी। अनि त्यति बेला चार्ल्सले चाहिँ नि मेकडोनल्ड्स खाइरहेको थियो कि। अनि जब अमान्डा चाहिँ एकदमै कराएको सुन्छ नि, एकदमै स्क्रिम गरिरहेको हुन्छ है, अब मलाई हेल्प गर्नुहोस् म अमान्डा बेरी हो भन्दै कराइरहेको हुन्छ भित्रबाट। अनि उसले देख्छ त्यो। अनि देखेपछि ऊ छिटो छिटो जान्छ। अनि त्यो पोर्चमा गएर उभिन्छ। अनि गएर हेर्छ क्या ढोकाको बाहिर। अनि अमान्डालाई देख्छ होइन। अनि अमान्डाले प्लिज मलाई यहाँबाट निकाल्नुहोस्, म यहाँ धेरै वर्ष भयो यहाँभित्र बसेको, प्लिज मलाई हेल्प गर्नुहोस् भनेर कराउन थाल्छ। अनि चार्ल्सले चाहिँ नि ल भनेर उसले चाहिँ त्यो मेन ढोका यस्तो तान्न खोज्छ कि अगाडिबाट होइन, बाहिरबाट। उसले खोल्न खोज्दा त्यहाँ खुलिँदैन किनभने त्यो ढोका चाहिँ लक गरेर गएको रहेछ क्यास्ट्रोले। अनि चार्ल्सले चाहिँ बेसरी किकहरू हान्छ त्यो ढोकामा, एकदमै ब्याङ ब्याङ गरेर हानेर। अनि त्यसपछि जबरजस्ती तानेको त पछि त्यो ढोका खुल्छ के। अनि त्यो ढोका खुल्न साथ अमान्डाले आफ्नो छोरीलाई पक्रेर दौडिँदै बाहिर निस्किन्छ बाटोमा। अनि त्यसपछि उसले 911लाई कल गर्नु भनेर कराउन थाल्छ। अनि त्यसपछि पुलिसलाई कल गर्छ। अनि फ्यु मिनट्सभित्रमा नै पुलिस आइपुग्छ त्यहाँ। अनि पुलिसहरूले अब अमान्डा र उसको छोरीलाई देख्छ। अनि त्यसपछि उनीहरूलाई सोध्छ त्यो घरमा अरू पनि मान्छे छ भनेर सोद्धाखेरि उसले चाहिँ छ, 2 जना अर्को पनि वुमेनहरू छ, मिसेल र जिना छ भनेर भन्छ। अनि त्यसपछि पुलिसहरू भित्र छिर्छ त्यो घरको भित्र। त्यति बेला मिसेल र जिना चाहिँ एउटै रुममा थियो। उनीहरूले चाहिँ ढोका लक गरेर बसिरहेको थियो। अनि बाहिरबाट जब पुलिसहरूले पुलिस पुलिस भनेर कराउन थाल्छ नि होइन, अनि भित्र छिर्छ नि, त्यति बेला मिसेलले दौडिँदै गएर ढोका खोलेर भाग्दै गरेर पुलिसलाई गएर हक गर्छ होइन, तपाईँले हामीलाई बचाइदिनु भयो, प्लिज मलाई छोडेर नजानुहोस्, हामीलाई नछोड्नुहोस् भनेर हक गरेर एकदमै रुन थाल्छ क्या। अनि त्यति बेला पुलिसले पनि अब छोड्दैन अफकोर्स। अनि उनीहरूलाई लिएर बाहिर निकाल्छ अनि रेस्क्यु गर्छ। त्यति बेला जिना पनि उसको फेस पुरै चेन्ज भइसकेको थियो। उसले 30 पाउन्ड लुज गरेको थियो त्यति बेला। अनि ऊ चाहिँ अनरिकग्नाइजेबल भएको थियो। अनि जो 3जना वुमेनहरूलाई चाहिँ रेस्क्यु गरेको थियो त्यति बेला। त्यो टाइममा क्यास्ट्रो चाहिँ नि ड्रिङ्क गर्नको लागि बाहिर निस्केको थियो। अनि पुलिसहरूले गएर उसलाई समात्छ। त्यति बेला क्यास्ट्रो 52 इयर्स ओल्डको थियो। अनि पछि उसको घरमा सर्चहरू गर्ने बेलामा FBI ले चाहिँ एउटा डायरी भेट्छ। त्यो चाहिँ क्यास्ट्रोले लेखेको डायरी थियो कि 2004 मा। अनि त्यो डायरीमा के लेखेको हुन्छ भन्दाखेरि यो 3जना वुमेनहरूलाई चाहिँ नि मैले मेरो घरमा ल्याएर राखेको छु। तिनीहरूले यो सबै भोग्न परेको कारण आफैले गरेर नै हो। किन भन्दाखेरि तिनीहरूले चाहिँ नचिनेको मान्छेको गाडीमा बसेर आएको थियो, त्यही भएर उनीहरू नै रेस्पोन्सिबल छ भनेर त्यस्तो त्यस्तो लेखेको थियो कि त्यो डायरीमा। भन्नु खोज्नुको मतलब क्यास्ट्रोले चाहिँ नि आफूले गरेको त्यस्तो क्राइमहरू थियो नि, त्यो सबै चाहिँ नि 3जना वुमेनहरूलाई ब्लेम गर्न खोजिरहेको थियो कि। उसले चाहिँ नि आफूले गरेको भनेर भनिरहेको थिएन कि उनीहरूकै दोष हो, उनीहरू नचिनेको मान्छेको गाडीमा आउनै नपाउने हो पहिला सुरुमा त भन्ने त्यस्तो त्यस्तो टाइपको कुराहरू लेखेको थियो कि। अनि त्यहाँबाट थाहा हुन्छ कि क्यास्ट्रोको एटिट्युड कस्तो थियो भन्ने कुरा है।
तर फाइनली तीनैजना वुमेनहरू फ्री भएको थियो। उनीहरूको त्यो नाइटमेयर जस्तो लाइफ हुन्छ नि त्यस्तो डरलाग्दो सिचुएसनबाट 10 वर्षपछि उनीहरू त्यहाँबाट फुत्किन सफल भएको थियो। उनीहरूलाई रेस्क्यु गरेको 2 दिनपछि अमान्डा र जिना आफ्नो फ्यामिलीसँग गएर बसेको थियो। तर मिसेल चाहिँ नि हस्पिटलमा नै थियो है, किन भन्दाखेरि मिसेललाई चाहिँ नि क्यास्ट्रोले उसलाई धेरै पिटेर उसको नर्भहरू ड्यामेज भएको थियो अनि भिजन पनि लस भएको थियो है, अनि त्यही भएर ऊ चाहिँ हस्पिटलाइज थियो। अनि यता जिनाको केसमा चाहिँ नि जिनालाई चाहिँ नि त्यो धेरै टाइमसँग त्यो चेनले बाँधेको भएर उसको त्यो हड्डीहरूमा नै प्रब्लम आएको भएर अलिकति चल्नमा अलिक गाह्रो पनि हुने त्यस्तो भएको पनि थियो उसलाई। 12 जुलाई 2013मा क्यास्ट्रोलाई यति धेरै चार्जहरू लागेको थियो। पछि एरियल क्यास्ट्रोले गिल्टी प्लिड गरेको थियो टोटलमा 937 वटा काउन्ट्स अफ रेप, किडन्यापिङ अनि मर्डरको लागि। अनि उसले त्यो गिल्टी प्लिड गर्नुको रिजन चाहिँ नि उसले त्यो डेथ पेनल्टीबाट बच्नको लागि के, अनि उसले चाहिँ नि लाइफ इम्प्रिजनमेन्ट भनेर सेन्टेन्स पाएको थियो प्लस 1000 इयर्स विदाउट एनी पोसिबिलिटी अफ परोल। यसको मतलब ऊ त्यो जेलबाट कहिले पनि निस्किन सक्थेन के। क्यास्ट्रोको हियरिङको बेलामा त्यो कोर्टमा अमान्डा चाहिँ गएको थिएन, तर मिसेल चाहिँ नि गएको थियो त्यति बेला। अनि पछि ऊ त्यो जेलमा गइसकेपछि क्यास्ट्रोले चाहिँ नि म मेरो छोरीलाई भेट्छु, एकचोटि जसलिनलाई भेट्छु भनेको थियो, उसले रिक्वेस्ट गरेको थियो, तर कोर्टले चाहिँ नि डिनाई गरिदिएको थियो, उसले भेट्न पाएको थिएन। तर ऊ जेलमा गएको केही हप्ताभित्रमा नै सेप्टेम्बर 3, 2013मा आफ्नो बेडसिट युज गरेर त्यहाँ फाँसीको फन्दा बनाएर झुन्डेर मरेको थियो कि। उसले चाहिँ नि हि टुक द इजी वे आउट। अब उसले चाहिँ नि त्यो जेलमा बसेर तडपिन पर्ने थियो, तर उसले चाहिँ नि अब त्यसरी मरेर गयो। अनि पछि त्यो उसको घर थियो नि त्यो पनि पुरै भत्काएर फालिदिएको थियो, किनभने अब अरू मान्छेहरू आएर हेर्न खोज्छन् त, एकदमै त्यतिकै क्युरियोसिटी मात्र बढ्छ भनेर त्यो घर पुरै भत्काएर फालिदिएको थियो। यो केसमा चाहिँ नि मान्छेहरूले कतिजनाले क्वेसन्सहरू उठाइरहेको हुन्छ कि यो 3 जना वुमेनहरूले अब त्यत्रो 10-11 वर्षसम्म के, अब 10-11 वर्ष त थोरै टाइम त होइन, त्यत्रो टाइमसम्म पनि उनीहरूले केही आवाज ननिकालिकन बिस्तारै केही नबोलिकन त्यो घरमा कसरी बसेको थियो, उनीहरू किन भाग्न खोजेको थिएन भनेर क्वेसन्सहरू गरेको थियो कि। अब नेबरहरू साइडको छिमेकीहरूले कसैले एक थोपा केही आवाज पनि नसुनेको के, अब त्यत्रो 10-11 वर्षसम्म के। अब त्यो त अचम्म लाग्दो कुरा हो नि त होइन। उनीहरूले केही नभनेको अनि भाग्न पनि नखोजेको, सायद उनीहरूलाई चाहिँ स्टकहोम सिन्ड्रोम भएको थियो होला भनेर मान्छेहरूले क्वेसन्सहरू गरिरहेको थियो है। यो स्टकहोम सिन्ड्रोम भनेको चाहिँ नि एउटा इमोसनल रेस्पोन्स हो के, जसमा चाहिँ नि भिक्टिमले अब्युजरमाथि सिम्पथी देखाउँछ के। अनि मेरो विचारमा चाहिँ नि उनीहरू सायद त्यो बाँच्नको लागि मात्र त्यस्तो गरेको थियो जस्तो लाग्छ है। अब बाँच्न त सबैजनालाई मनपर्छ। अब त्यो क्यास्ट्रोले चाहिँ नि अब उनीहरूलाई पिटेर चेनले बाँधेर अब खान नदिने, मर्नु नबाँच्नु बनाउने, बिचरा उनीहरू अब त्यस्तो सानो सानो केटीहरू थियो है। अब उनीहरू चाहिँ कसरी हुन्छ अब आफू सर्भाइभ गर्छु भनेर तिनीहरूले चाहिँ जस त्यो क्यास्ट्रोसँग कोअपरेट गरेर हुन्छ नि जसरी हुन्छ यसरी हुन्छ कि उसरी हुन्छ कसरी हुन्छ अब आफू बाँच्नको लागि मात्र के, त्यसको लागि नै यस्तो भएको हो जस्तो लाग्छ मलाई चाहिँ नि। तपाईँलाई के लाग्छ? यही नै हो 3 जना यङ एक्स्ट्रा अर्डिनरी वुमेनहरूको स्टोरी। अब एकदमै अचम्म लाग्छ त्यत्रो 10-11 वर्ष उनीहरूले कसरी त्यो घरमा सर्भाइभ गरेको थियो भन्ने कुरा थाहा पाउँदाखेरि। उनीहरूले चाहिँ नि आफ्नो एक्सपिरियन्स चाहिँ नि बुकमा लेखेको पनि छ। मिसेलले 2014मा एउटा बुक लेखेको थियो, अनि पछि 2015मा अमान्डा र जिनाले सँगै मिलेर एउटा बुक पनि लेखेको छ। त्यसै गरेर अमान्डाले चाहिँ नि एउटा प्रोग्राम पनि, टिभी सो पनि होस्ट गर्छ जसमा चाहिँ नि मिसिङ चिल्ड्रेनहरूको बारेमा इन्फर्मेसनहरू लिनको लागि त्यो प्रोग्राम उसले चलाउँछ है। अनि ऊ सक्सेसफुल पनि भएको छ त्यो प्रोग्राममा। यो केसबाट अर्को पनि कुरा के थाहा हुन्छ भन्दाखेरि यो कति धेरै मिसिङ चिल्ड्रेनहरू हुन्छन् त होइन। अनि कति वर्षसम्म उनीहरू घर फर्केर आएको हुँदैन, अनि उसको फ्यामिलीहरूले पनि अब होप छोडिसकेको हुन्छ उनीहरू आउँछ भनेर, अनि पुलिसहरूले पनि उनीहरूको केसहरू क्लोज गरिसकेको हुन्छ नि। त्यस्तो बच्चाहरू सायद कतिजना छ होला स्टिल जिउँदै के। अब जसरी अमान्डा, जिना र मिसेल त्यत्रो 10-11 वर्षपछि फर्केर आएको थियो नि होइन, अनि उनीहरूलाई त्यसरी क्याप्चर गरेर राखेको थियो, सायद त्यो मिसिङ चिल्ड्रेनहरू मध्येमा कतिजनालाई पनि त्यसरी नै राखेको छ होला होइन। त्यस्तो कुरा पनि थाहा हुन्छ यो स्टोरीबाट। जस होपफुली अब अरू पनि मिसिङ चिल्ड्रेनहरू यसरी नै भेटाओस् भन्ने अब प्रे गर्छौँ हामी है। जस तपाईँलाई यो स्टोरी कस्तो लाग्यो लेख्न नबिर्सिनु होला तपाईँहरूको विचारहरू। म तपाईँलाई नेक्स्ट विक फेरि भेट्नेछु यस्तै इन्ट्रेस्टिङ रियल लाइफ क्राइम स्टोरी लिएर आउनेछु। अन्टिल देन टेक केयर, मेक वाइज डिसिजन्स इन लाइफ, स्टे सेफ आउट देयर, बाई।